चाँडै नै यो देशको संसद अब इन्डियनवादीहरूले, इन्डियाका राष्ट्रद्रोहीहरूले क्याप्चर गर्न गइरहेका छन्। अब इन्डियाको एउटै लक्ष्य छ, अहिले जसरी हुन्छ यहाँका राष्ट्रवादी शक्तिलाई तितर बितर गर्ने, र यसको लागि उसले कुनै पनि राष्ट्रवादी लिडरहरूलाई आक्रमण गर्न सक्छ भने अर्कोतिर उसले गरिरहेको छ आफ्ना लेन्डुपे दलालहरूलाई एकीकृत गर्ने काम गरिरहेको छ। उनीहरूलाई सडकमा जम्मा गरेर अब तिनीहरूको स्वर एउटै, यही राष्ट्रवादी शक्तिमाथि आक्रमण गर्ने र हामी जो राष्ट्रवादी नारा लगाइरहेका छौँ हामीलाई मजाक बनाउने प्रयास उनीहरू गरिरहेका छन्। रका एजेन्टहरूले, म स्पष्ट तपाईहरुलाई बताउन चाहन्छु, रका एजेन्टले केपी शर्मा ओलीको हत्या गर्नेछन्। जसरी सुशील कोइरालाको हत्या गरियो त्यसरी नै केपी शर्मा ओलीलाई कुनै पनि रूपमा नथाहा पाउने गरी संसारलाई बेवकुफ बनाउँदै उनको हत्या गरिन्छ। मलाई पनि धेरै किसिमका धम्कीहरू आइरहेका छन्। वास्तवमा यो प्रचण्ड भन्ने मान्छे कहिल्यै पनि न दूरदर्शी थियो न कुनै उसँग कुनै भिजन र दृष्टिकोण नै थियो। बस एउटा र अर्कालाई जुदाएर यो देशमा विध्वंस मचाउनको लागि प्रयोग गरिएको एउटा पिउपा मात्र थियो। यो प्रचण्ड भन्ने मान्छे यो देशको लागि सधैँ इन्डियाले प्रयोग गरिएका मान्छे हुन्। प्रचण्ड र बाबुराम भनेका यिनीहरूले यो देशमा 17,000 मानिसहरूको ज्यान लिए। घर घरमा पसेर, टोल टोलमा पसेर यिनीहरूले मानिसहरूको हत्या गरे र त्यो हत्याको परिणाम यिनीहरूले पुरस्कार पाए, यो देशको राज्य सत्ता। यदि कुनै पनि प्रचण्ड जस्ता राष्ट्रघातीहरू यो देशका फेरि पनि प्रधानमन्त्री बन्ने अवस्था आयो भने र माधव नेपाल जस्ता राष्ट्रघाती र शेरबहादुर र बाबुराम भट्टराई जस्ता राष्ट्रघातीहरू यो देशमा र ज्ञानेन्द्र जस्ता भाइ माराहरू, दाइ माराहरू फेरि पनि यो देशको शक्तिमा आउने पोजिसन आयो भने हामीहरूले खुकुर लिएर यिनीहरूलाई यो सदन नै हामीले क्याप्चर गरेर त्यहाँबाट यिनीहरूलाई निकालेर त्यही सदनबाट हामीले युवाहरूको सरकार घोषणा गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यदि हामी अब एकजुट भएर अगाडि बढ्न सकेनौँ भने यो देश फेरि इन्डियाको लम्पसार, इन्डियाप्रति झुकाव राखेर इन्डियाप्रति लम्पसार पर्ने दलालहरूको कब्जामा पुग्ने खतरा देखिएको छ। युवाले यो देशको शासन सत्ता आफ्नो हातमा लिने स्थिति नआएसम्म यो देशमा यस्तै दलालहरू, यस्तै बिकाउहरू, यस्तै लेन्डुबेहरू जो कहिले के को लागि कहिले के स्वार्थको लागि मिसिन्छन् र यो देशको प्रगतिमा सधैँ बाधा उत्पन्न गरिरहन्छन्। र्याली र मोटरसाइकल र्याली एकपटक 27 गते यो महिनाको अन्तिम शनिबार गर्नेछौँ। त्यसको लागि तयारी गर्नुहुन म सबै साथीहरूलाई, राष्ट्रभक्त देशभक्त युवा साथीहरूलाई अनुरोध गर्छु र सबै साथीहरूलाई जोड्न पनि थाल्नुहुन अनुरोध गर्छु। र त्यो शनिबार देशभरि जो काठमाडौँमा, उपत्यकामा, राजधानीमा आउन सक्नुहुन्न उहाँहरूले आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ तपाईहरू एकजना भए पनि, तपाईहरू एकजना हुनुहुन्छ भने पनि एकैजना त्यहाँ खडा हुनुहोस्, एउटा प्ले कार्ड लिएर इन्डियाको विरुद्धमा खडा हुनुहोस्। वास्तवमा 50 वर्षमा यी बुढाखाडाहरूले जे गर्न सकेनन् त्यो हामी 5 वर्षमा गरेर देखाउन सक्छौँ। त्यसकारण म हरेक आमा बुबाहरूलाई अनुरोध गर्छु, तपाईँ राजनीतिक के काम, कोरोना लाग्न सक्छ मेरो छोरालाई भनेर डर देखाएर घरमा थुनेर नराख्नुहोस्। साहसी बनाउनुहोस् आफ्नो बच्चालाई, साहस भर्नुहोस्। नत्र तपाईँले आज साहस भर्नु भएन, निस्कनको लागि तपाईँले सडकमा राजनीतिमा आफ्नो छोरालाई अगाडि बढाउनु भएन भने तपाईँले 30 वर्ष पुगेको छोरोलाई पनि आफैले फायर राख्नुपर्छ। याद गर्नुहोस्, आमा बुवाहरूलाई पनि म रिक्वेस्ट गर्छु, प्यारेन्ट्स, हरेक प्यारेन्ट्सले आफ्नो छोरालाई मैदानमा उतार्नुहोस्, भिड्न लड्नको लागि जागरुक गरेर पठाउनुहोस्। हामीलाई यो अन्तिम शनिबार तपाईहरू 27 गते शनिबार आफ्नो बच्चा बच्चीलाई पठाउनुहोस्। मेरो छोरा देश खतरामा छ, जाऊ अघि बढ र तिमी निर्धक्कसँग यो देशको लागि आवाज उठाऊ भनेर भन्नुहोस्। यहाँहरू सबैमा मेरो नमस्कार। म पुण्य प्रसाद प्रसाई। देश अहिले संवेदनशील र एकदमै नाजुक अवस्थामा गुज्रिरहेको छ। अहिले देशमा राष्ट्रवादी र राष्ट्रद्रोहीहरूको पूर्ण रूपमा कित्ताकाट हुने अवस्था सिर्जना भएको छ। यो कित्ताकाट हुने स्थिति देखिएको छ र अब एकमुष्ट रूपमा इन्डियाले यहाँका दलालहरू छन्, ती सबै दलालहरूलाई आफ्नो तर्फ एकीकृत गरिरहेको छ भने अब हामी राष्ट्रवादी शक्तिहरू जो यो देशलाई माया गर्ने युवा शक्ति छौँ, हामीहरूले पनि अब एकजुट हुनुपर्ने अत्यन्तै आवश्यकता भएको छ।
यदि हामी अब एकजुट भएर अगाडि बढ्न सकेनौँ भने यो देश फेरि इन्डियाको लम्पसार, इन्डियाप्रति झुकाव राखेर इन्डियाप्रति लम्पसार पर्ने दलालहरूको कब्जामा पुग्ने खतरा देखिएको छ। केही मानिसहरू कसरी भनेर भन्ने गर्छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले इन्डियाले हाम्रो यो देशको सरकारलाई अपदस्थ गर्ने प्रयास गरिरहेको छ भन्दाखेरि धेरै मानिसहरूले यस्तो कसरी हुन सक्छ, कुनै पनि इन्डियाका मुद्दाहरू हाम्रो सदनमा सक्रिय रूपमा उठ्नै सक्दैनन्, यो अवस्था नै छैन र देशको अवस्था पनि यस्तो छैन भनेर भनिरहेका छन्। र ती कुनै न कुनै रूपमा यहाँका विश्लेषकहरू 95% भन्दा बढी विश्लेषकहरू कुनै न कुनै रूपमा इन्डियाको बचाउ गर्छन् र इन्डियाको पक्षमा बोल्ने गर्छन्। उनीहरूलाई यो देशको सरकारले नक्सा ल्याएको, जुन हाम्रो चुच्चे नक्सा फिर्ता जमिन ल्याउनको लागि पहल गर्नको लागि जुन नक्सा ल्याएको छ त्यो पनि उनीहरूको लागि टाउको दुखाइ भइरहेको छ र यो किन हतारो गर्न हुँदैन थियो भनेर हामी नेपाली नागरिकहरूलाई अर्थी उपदेश दिने गर्छन्। अहिले आफ्ना जति पनि यो देशमा उसको भत्ता खाने उसका जासुसहरू छन् तिनीहरूलाई एकीकृत गरेर अब कसरी काम गर्न सुरु गरिरहेको छ इन्डियाले, यो आज म बताउन गइरहेको छु। र हामीले अब कसरी कदम अगाडि बढाउनुपर्छ, म सचेत नेपाली पार्टी जुन जन्मनै बाँकी छ, जन्मन लागिरहेको छ, अब नजन्मदै हामीमाथि ठुलो अभिभार आउनेवाला छ र हामीले त्यसको लागि सारा देशका युवाहरूले अब जागरुक भएर यो चेतनशील भएर यी अहिलेका घटनाहरूलाई हेर्नुपर्ने अवस्था पनि देखिएको छ भने अर्को मुख्य कुरा हामीले अब जिम्मेवारी वहन गर्नको लागि आफ्नो काँध दरिलो बनाउनु पर्ने पनि अवस्था आएको छ। हामीलाई बच्चैमा नजन्मदै हामीलाई देशमा एउटा ठुलो जिम्मेवारी अब यो वहन गर्नुपर्ने स्थिति सिर्जना भएको छ। अहिले कसरी काम गरिरहेको छ इन्डियाले? अब इन्डियाको एउटै लक्ष्य छ, अहिले जसरी हुन्छ यहाँका राष्ट्रवादी शक्तिलाई तितर बितर गर्ने र यसको लागि उसले कुनै पनि राष्ट्रवादी लिडरहरूलाई आक्रमण गर्न सक्छ भने अर्कोतिर उसले गरिरहेको छ आफ्ना लेन्डुपे दलालहरूलाई एकीकृत गर्ने काम गरिरहेको छ। उनीहरूलाई सडकमा जम्मा गरेर अब तिनीहरूको स्वर एउटै, यही राष्ट्रवादी शक्तिमाथि आक्रमण गर्ने र हामी जो राष्ट्रवादी नारा लगाइरहेका छौँ हामीलाई मजाक बनाउने प्रयास उनीहरू गरिरहेका छन्। यसको सुरुवात अहिले उसले प्रचण्डलाई प्रयोग गरिरहेको छ। यो प्रचण्ड भन्ने मान्छे यो देशको लागि सधैँ इन्डियाले प्रयोग गरिएका मान्छे हुन्, प्रचण्ड र बाबुराम भनेका। यिनीहरूले यो देशमा 17,000 मानिसहरूको ज्यान लिए, घर घरमा पसेर टोल टोलमा पसेर यिनीहरूले मानिसहरूको हत्या गरे र त्यो हत्याको परिणाम यिनीहरूले पुरस्कार पाए यो देशको राज्य सत्ता र यो देशको राज्य सत्ता यिनीहरूलाई प्राप्त भयो। तर यिनीहरूले कहिल्यै पनि यो देशको हितमा एउटा पनि काम गरेनन्। यो देशमा विध्वंस र यो गृह युद्धको स्थिति यी दुई जो इन्डियाबाट सञ्चालित मानिसहरू छन् यिनीहरूले गरिरहेका छन् र यो प्रचण्ड भन्ने मान्छे सधैँ विध्वंस गर्नको लागि यो देशमा खडा गरिएको एउटा धुन्धुकारी हो भनेर तपाईहरूले बुझ्नुभयो भने यो बुझाइ कम पर्ने छैन। र अहिले तपाईँ हेर्नुहोस् यी धुन्धुकारीलाई कसरी यो देशका इन्डियन पैसा खाने दलालहरूले उसको महिमा मण्डित गरेर महान लिडर भनेर स्थापित गर्न खोजिरहेका छन्। वास्तवमा यो प्रचण्ड भन्ने मान्छे कहिल्यै पनि न दूरदर्शी थियो न कुनै उसँग कुनै भिजन र दृष्टिकोण नै थियो। बस एउटा र अर्कालाई जुदाएर यो देशमा विध्वंस मचाउनको लागि प्रयोग गरिएको एउटा पिउपा मात्र थियो। यो अहिले पनि स्पष्ट भइरहेको छ र प्रचण्डलाई अहिले तपाईँ हेर्नुहोस् कसरी प्रयोग गरिरहेको छ। प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई अहिले एउटै स्वर बोल्न थालेका छन्। यिनीहरूलाई एकै ठाउँमा एकीकृत गरेर अब त्यस्तै काङ्ग्रेसको शेरबहादुर देउवालाई पनि त्यो ग्रुपमा ल्याएर यिनीहरू यो सरकार अपदस्थ गर्ने र नयाँ सरकार बनाउने खेल गरिरहेका छन् र चाँडै हामीले यो अवस्था देख्न पनि सक्नेछौँ। यदि उनीहरूले यसो गरेर केपी शर्मा ओलीलाई हटाउन सकेनन् भने वास्तवमा रका एजेन्टहरूले, म स्पष्ट तपाईहरूलाई बताउन चाहन्छु, रका एजेन्टले केपी शर्मा ओलीको हत्या गर्नेछन्। जसरी सुशील कोइरालाको हत्या गरियो त्यसरी नै केपी शर्मा ओलीलाई कुनै पनि रूपमा नथाहा पाउने गरी संसारलाई बेवकुफ बनाउँदै उनको हत्या गरिनेछ। त्यहाँ डाक्टरको प्रयोग हुन सक्छ, उनकै मानिसहरू नजिकका मानिसहरू प्रयोग गरिन सक्छन्, स्लो पोइजन दिइन सक्छ र उनलाई कुनै पनि रूपमा
यो मुद्दामा उनी आएनन् र उनलाई हटाउन सकिएन भने केपी ओलीलाई मारिनेछ। यो तपाईहरूलाई म स्पष्ट रूपमा यो देशका नागरिकहरूलाई र राष्ट्रवादी शक्तिलाई बताउन चाहन्छु। र अर्को कुरा, अब हामीले पनि सतर्क हुने बेला आएको छ। यिनीहरूले अब हामीलाई पनि छोड्नेवाला छैन। त्यसकारण मलाई पनि साथीहरूले भनिरहनु भएको छ, अब कि त हामीले पनि यो शक्तिबाट, यो राष्ट्रघाती शक्ति जो एकीकृत भइरहेको छ, सङ्गठित हुन खोजिरहेको छ, यसमा अहिले राजावादीहरू जोडिएका छन् र ज्ञानेन्द्र जोडिएका छन्, त्यस्तै प्रचण्ड जोडिएका छन्। प्रचण्डसँगै बाबुराम भट्टराईलाई पनि जोडिरहेका छन्। यिनले तराईमा लगेर अब त्यहाँबाट बाबुराम भट्टराईलाई पनि ल्याइरहेका छन् भने केही पहिचानवादीहरू र केही अभियानकर्ताहरूलाई पनि यहाँ जोडिएको छ। यी सबैलाई कुनै न कुनै रूपमा प्रयोग गरिएको छ र यो राष्ट्रवादी शक्तिलाई कमजोर पार्नको लागि यिनीहरूलाई अहिले सडकमा उतारिएको छ र चाँडै नै यिनीहरूले यी सबैलाई एकीकृत गरेर उनीहरूले सदनमा आफ्नो हस्तक्षेपकारी भूमिका देखाउनेछन् र उनीहरू हस्तक्षेप गर्न पुग्नेछन् र त्यहाँ त्यो बेला अब हामीले के गर्न तयार हुनुपर्छ। अब मलाई पनि धेरै किसिमका धम्कीहरू आइरहेका छन्। यी धम्कीहरूले म डराइरहेको त छैन, तथापि हामी पनि शक्तिशाली बनि नसकेको, हामी जन्म नै बाँकी रहेकोले म माथि आक्रमण भयो अर्थात् मलाई मारियो भने पनि भोलि यो संस्था जुन हामी सचेत नेपाली बनाइरहेका छौँ यसलाई मर्न दिनु हुँदैन भनेर म यहाँहरू समक्ष युवाहरूलाई अब जोडिन र चाँडै नै एउटा हामीले समिति बनाउनु पर्ने आवश्यकता पनि महसुस गरेका छौँ र म चाँडै नै 10 जनाको एउटा समूह बनाउनेछु र त्यो 10 देखि 11 जनाको एउटा समूह हुनेछ र त्यो समूहमा मैले अहिले आएका युवाहरूलाई राख्नेछु र यो समिति गोप्य रहनेछ। यो कुनै ठाउँमा मैले यसको सूचना दिएको हुनेछु र मलाई यदि कुनै कथम कदाचित म माथि आक्रमण भयो र मलाई मारियो भने यो समितिले, यो 11 जनाको समितिले यो सचेत नेपालीलाई फेरि यसलाई अगाडि बढाओस् भन्ने मेरो इच्छा छ। त्यसकारण यसको लागि पनि तयार हुनको लागि म साथीहरूलाई अनुरोध गर्छु र सम्भवतः हामीले चाँडै नै भूमिगत हुनुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ र म यसको लागि पनि सोचिरहेको छु। यतातिर पनि मलाई साथीहरूले सुझाव दिइरहनु भएको छ। अब यो देशमा राष्ट्रवादीहरूमाथि निकै नै ठुलो खतरा आउने स्थिति देखिएको छ र म मेरा सम्पूर्ण युवा साथीहरूलाई अनुरोध गर्छु, अब तपाईहरूले युवाले यो देशको शासन सत्ता आफ्नो हातमा लिने स्थिति नआएसम्म यो देशमा यस्तै दलालहरू, यस्तै बिकाउहरू, यस्तै लेन्डुपेहरू जो कहिले के को लागि कहिले के स्वार्थको लागि मिसिन्छन् र यो देशको प्रगतिमा सधैँ बाधा उत्पन्न गरिरहन्छन्। यसको लागि यहाँहरूलाई सतर्क हुनको लागि म हरदम यहाँहरूलाई चनाखो बस्नको लागि अनुरोध गर्छु र अब हामी एउटा चाँडै नै हस्ताक्षर कार्यक्रम पनि सुरु गर्नेछौँ र यो महिनाको, यो असार महिनाको अन्तिम शनिबार 27 गते शनिबार एउटा हामीले विशाल प्रदर्शन गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। अब हामीले आफ्ना शक्तिहरू, आफ्ना युवाहरूलाई एकीकृत गरेर हामी एक छौँ, एकजुट छौँ र राष्ट्रवादी शक्ति पनि कम छैन। हामी अब फेरि पनि इन्डियाको लम्पसार पर्दैनौँ भनेर हामीले इन्डियालाई जनाउ दिनको लागि अब एउटा सशक्त प्रदर्शन गर्नुपर्ने आवश्यकता देखिएको छ। यो प्रदर्शन हामी यो महिनाको अन्तिम शनिबार माइतीघर मण्डलाबाट सुरु गर्छौँ र यसमा हाम्रो मोटरसाइकल र्याली पनि हुनेछ र मोटरसाइकल हुने साथीहरूले मोटरसाइकल लिएर र राष्ट्रिय झण्डा बोकेर त्यो दिन आउनुहोला र जोसँग मोटरसाइकल छैन उहाँहरू मार्च पासमा संलग्न हुनुहुनेछ, र्यालीमा संलग्न हुनुहुनेछ र हामी र्याली र मोटरसाइकल र्याली एकपटक 27 गते यो महिनाको अन्तिम शनिबार गर्नेछौँ। त्यसको लागि तयारी गर्नुहुन म सबै साथीहरूलाई, राष्ट्रभक्त देशभक्त युवा साथीहरूलाई अनुरोध गर्छु र सबै साथीहरूलाई जोड्न पनि थाल्नु हुन अनुरोध गर्छु र त्यो शनिबार देशभरि जो काठमाडौँमा उपत्यकामा राजधानीमा आउन सक्नुहुन्न उहाँहरूले आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो ठाउँमा जहाँ हुनुहुन्छ तपाईहरू एकजना भए पनि, तपाईहरू एकजना हुनुहुन्छ भने पनि एकैजना त्यहाँ खडा हुनुहोस्, एउटा प्ले कार्ड लिएर इन्डियाको विरुद्धमा खडा हुनुहोस् र हामी 27 गते अन्तिम शनिबारदेखि एउटा हस्ताक्षर प्रोग्राम पनि गर्नेछौँ। यो हस्ताक्षर प्रोग्राम हामी लाखौं मानिसहरूको, लाखौं नेपाली नागरिकहरूको हस्ताक्षर हामी सङ्कलन गर्नेछौँ। यो हस्ताक्षर के का लागि?
यो हस्ताक्षर हामी सरकारलाई बुझाउन चाहन्छौँ। के को लागि यो पनि म बताउन चाहन्छु। पहिलो कुरा, हामी प्रवेश आज्ञा इन्डियन कोही पनि नेपालमा आउँदा भिजा नहानिकन प्रवेश आज्ञा नलिकन आउन नपाउने एउटा नियम बनाउनै पर्यो। कुनै सन्धि सम्झौता गरिएका छन् भने त्यसलाई निलम्बन गरेर भए पनि यो लागू गर्नु पर्यो। हामी सरकारलाई यो कडा रूपमा केपी ओलीको सरकारलाई यो बताउन चाहन्छौँ। दोस्रो कुरा, अब हामीले सेनालाई सशस्त्रलाई मात्र सिमानामा राख्ने होइन, सेनालाई पनि लगेर सिमानामा अनिवार्य रूपमा राख्नु पर्यो र तत्काल 50,000 सेना बढाउनु पर्यो र सिमानामा राख्नु पर्यो र त्यहाँ हामीले काँडेतार लाउने र पर्खाल लाउने भन्दा पनि त्यहाँ बङ्करहरू बनाएर बङ्कर सहितको सेनालाई त्यहाँ राख्नु पर्यो। यानी कि भोलि कुनै पनि प्रकारको आक्रमण इन्डियाबाट हुन खोज्यो, तराई बिथोल्नको लागि कुनै पनि किसिमको कुरा त्यहाँ आयो भने सेनाले सजग भएर निर्धक्कसँग इन्डियनहरूलाई त्यहीँबाट आक्रमण गर्न सक्ने पोजिसन हामीले त्यहाँ बनाउनु पर्यो। त्यहाँ बङ्कर खन्न थाल्नु पर्यो र बङ्कर सुव्यवस्थित अत्याधुनिक बङ्करहरू हुनु पर्यो, जहाँ ट्याङ्कले पनि भोलि इन्डियन ट्याङ्कहरू त्यहाँबाट जाँदा पनि ती बङ्करहरूलाई कुनै असर नपर्ने र माथिबाट हानिएका बमले पनि असर नगर्ने खालका बङ्करहरू अब बनाउन सुरु गर्नुपर्छ। यो पनि हामी यसमा राख्नेछौँ। साथै हामीले अर्को, यो सरकारलाई हामीले बारम्बार भनिरहेका छौँ, आह्वान गरिरहेका छौँ, अब यो देशको सेनालाई सशक्त बनाउनुपर्छ। त्यसको लागि सुरक्षा बजेट तुरुन्तै बढाउनको लागि व्यवस्था गरोस्। हामीले बारम्बार भनेका छौँ, यदि यो देशको सेनालाई सर्वशक्तिमान बनाउनको लागि सरकारसँग पैसा छैन भने हामी नागरिकहरू हाम्रो एक छाक नखाएर, केवल एक छाक मात्र खाएर त्योबाट पैसा जोगाएर पनि हामी यो देशको सेनालाई जति चाहिन्छ पैसा हामी दिन तयार छौँ। हामी लाखौं पैसा उठाउन तयार छौँ। मैले बारम्बार भनेको छु, करोड म आफै खातामा राख्न तयार छु भने यस्तो सयौं लाखौं साथीहरूले अहिले मलाई भनिरहनु भएको छ, यदि यो आह्वान गर्ने हो, यो देशको सरकारले सुरक्षा बजेट बढाएर यो देशको सेनालाई शक्तिशाली बनाउनको लागि निर्णय गर्छन्, यो क्याबिनेटबाट पास गर्छन् भने म यति दिन्छु, म उति दिन्छु, म 6 महिनाको तलब दिन्छु भन्ने मेरा धेरै साथीहरू, यो देशका राष्ट्रभक्त युवाहरू एकदम जोसिएर आउनु भएको छ र जोसँग जति दिनुहुन्छ हामीले एक सुका एक डलर उठाएर यो देशको सेनालाई सर्वशक्तिमान बनाएकै हुनुपर्छ र यो बनाउनको लागि हामी सबैले योगदान दिनुपर्छ। यो पनि हामी अब यो हस्ताक्षर कार्यक्रमको लागि हामी यो तयारी गर्नेछौँ र यसको लागि अर्को एउटा पक्ष हो। यो सँगै अब हामीले इन्डियन सामानहरू, इन्डियन उत्पादनहरूलाई बहिष्कार गर्न पनि थाल्नुपर्छ। यो जनस्तरबाट हामीले सुरु गर्न जरुरी छ र हामीले किसानलाई शक्तिशाली बनाउनको लागि यो सरकारलाई बारम्बार भनेका छौँ, यो सरकारले मलका कारखानाहरू यहीँ खोल्नु पर्यो र अब किसानलाई शक्तिशाली बनाउनु पर्यो। यो सेना र यो देशको सेना र यो देशका किसान शक्तिशाली भइसकेपछि र यो देशको राज्य शक्ति, यो देशको शासन सत्ता युवाहरूले सञ्चालन गरिसकेपछि कुनै पनि विश्वको कुनै पनि देशले यो देशलाई आँखा तरेर हेर्ने हिम्मत गर्ने छैन। इन्डियाको त पुरै छोड्नुहोस् तपाईँ, यहाँका दलाल चम्चाहरू, इन्डियाको पैसा खाएका, हुन्डी खाएकाहरू केवल हाम्रो आत्मविश्वास कमजोर पार्नको लागि सारा वक्तव्यबाजी गरिरहेका छन्। तर अबको युवा भनेको आफूलाई पहिचान गर्न सक्ने, आफ्नो शक्तिको पहिचान गर्न सक्ने युवा जमात यो देशमा तयार भइसकेको छ र म जति पनि युवा साथीहरू हुनुहुन्छ, चाहे तपाईँ 13 वर्षदेखि माथिको, 19 वर्ष, 30 वर्ष, 40 वर्षसम्मको युवा साथीहरूलाई जसरी हुन्छ त्यो जोशका साथ तपाईँहरू अब हामीसँग जोडिनलाई आउनुहोस्। जोडिनु जरुरी छ र कहीँ पनि कुनै पनि साथीहरू अलमलमा परिरहनु भएको छ, कसरी जोडिने भनेर रणभुल्लमा हुनुहुन्छ र त्यस्तो किसिमको कमेन्ट तपाईँले कुनै पनि हाम्रा भिडियोहरूमा, हाम्रा स्ट्याटसहरूमा तपाईँले देख्नुभयो भने अर्को साथीहरू जसले केही बुझ्नु भएको छ उहाँहरूलाई मेसेज गरेर गाइड गर्नुहोस् र आफ्नो समितिमा ल्याउनुहोस्, आफ्नो समितिमा बनाउनुहोस्। जहाँ हुनुहुन्छ त्यो समितिमा तपाईँले ल्याउनुहोस् र उहाँहरूलाई जोड्न थाल्नुहोस्। अब हामी जोडिन जरुरी छ, किनभने चाँडै नै यो देशको संसद अब इन्डियनवादीहरूले, इन्डियाका राष्ट्रद्रोहीहरूले क्याप्चर गर्न गइरहेका छन् र यो चाँडै नै अब साँच्ची नै केपी शर्मा ओलीलाई अपदस्थ गर्ने अवस्था गरियो भने अब हामीले के गर्न जरुरी छ भने हामी सबै युवाहरूले सिंह दरबारमा
खुकुरी बोकेर सिंहदरबार घेर्न जरुरी छ। हामीले सिंहदरबार मात्र होइन, हामीले सदन नै, संसद नै क्याप्चर गर्नेछौँ र त्यसको लागि लाखौं युवाहरू खुकुरी लिएर सदनमा आउनेछौँ। यदि कुनै पनि प्रचण्ड जस्ता राष्ट्रघातीहरू यो देशका फेरि पनि प्रधानमन्त्री बन्ने अवस्था आयो भने र माधव नेपाल जस्ता राष्ट्रघाती र शेरबहादुर र बाबुराम भट्टराई जस्ता राष्ट्रघातीहरू यो देशमा र ज्ञानेन्द्र जस्ता भाइ माराहरू, दाइ माराहरू फेरि पनि यो देशको शक्तिमा आउने पोजिसन आयो भने हामीहरूले खुकुरी लिएर यिनीहरूलाई यो सदन नै हामीले क्याप्चर गरेर त्यहाँबाट यिनीहरूलाई निकालेर त्यही सदनबाट हामीले युवाहरूको सरकार घोषणा गर्नुपर्ने स्थिति पनि आउन सक्छ। यो केही मानिसहरूलाई उत्तेजक जस्तो लाग्न सक्छ, तर हामी जानाजान अब इन्डियाले एकीकृत गरेको शक्ति यो ज्ञानेन्द्रवादी, राजावादीहरू अनि प्रचण्डहरू, बाबुराम भट्टराईहरू र शेरबहादुर जस्ता दलालहरूलाई अब यो देशको शक्ति बुझाएर हामी इन्डियाको खुट्टामा लम्पसार पर्न अब यो देशको युवा चाहँदैन, हामी चाहँदैनौँ। बरु हामी मर्न तयार छौँ, तर हामी यो चाहँदैनौँ। यो बुझ्न जरुरी छ र हामीले चाँडै यो आह्वान पनि गर्न सक्छौँ। यो स्थिति आयो भने हामी यसको लागि तयार रहन। अब त हामी कमजोर अहिले छैनौँ पनि, हामी नजन्मिएको भए पनि हामी शक्तिशाली छौँ। म युवा साथीहरूलाई, यो देशका नागरिकहरूलाई आत्मविश्वास दिलाउन चाहन्छु। हामी निकै नै जोडिसकेका छौँ। लगभग 1 लाख त हामीले अहिले हाम्रो नवनिर्माण सेनामा नै साथीहरू जोडिसकेका छौँ भने अरू सचेत नेपाली हाम्रो पार्टीमा जुन हुनेवाला छ यो पार्टीमा पनि लाखौं साथीहरू जोडिसक्नु भएको छ। हामीले शक्ति आर्जन गरिरहेका छौँ। त्यसकारण म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, यो अब हाम्रो आवाज अब कमजोर आवाज होइन। यो आवाज तपाईले बोल्नुहोस्, यो कमजोर आवाज होइन। आफ्नो आवाजमा विश्वास गर्नुहोस्। अब हामीले निर्णायक युद्ध लड्ने बेला आएको छ। अब यो देशमा यो युद्ध यदि राष्ट्रघातीका विरुद्धमा हामीले युद्ध गर्नुपर्ने अवस्था आयो भने हामी हाम्रा आफ्ना सुविधाहरू सबै छोडेर यो देशको लागि एकीकृत हुनेछौँ। र म सेनालाई पनि सजग हुनको लागि रिक्वेस्ट गर्छु। प्रधान सेनापतिजी, उहाँले बुझिराख्नु भएको त होला यो देशको यो अहिले के हुन खोजिरहेको छ। उहाँलाई मलाई भन्दा पनि बढी जानकारी छ भन्ने मलाई विश्वास छ। र सेना सजग रहोस्, सेनाका जर्नेलहरू सजग रहनुहोस्, इन्डियाको सोचबाट नसोच्नुहोस्। कोही पनि यो देशका राजनेताहरू जो पनि इन्डियाको र कर्मचारीहरूलाई पनि चेतावनी दिन जरुरी छ। तपाईँ इन्डियन थटबाट सोचिरहनु भएको छ, केही पैसा जोगाउनको लागि, केही सुविधाहरू पाउनको लागि, केही लोभ लालचमा परिरहनु भएको छ भने अब त्यो कित्ता काट गर्ने बेला आएको छ। कित्ता काट गर्नुहोस् कि राष्ट्रवादी शक्ति हामीसँग आउनुहोस्। सचेत नेपाली पार्टीले यो देशलाई एकचोटि लिड गर्छ, अब नेतृत्व गर्छ र युवा शक्तिले यो देश चलाउँछ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यदि यो अवस्था आयो भने अब यो देशमा सङ्कटकाल लाउन पनि खुट्टा कमाउनु पर्ने अवस्था छैन। यो गर्न पनि जरुरी छ। हामी सजग सचेत हुन जरुरी छ। र म केपी शर्मा ओलीलाई पनि बताउन चाहन्छु, खुट्टा कमाउने जरुरी छैन। खुट्टा कमाउन जरुरी छैन। मर्छु कि मलाई मार्छन् कि भनेर खुट्टा कमाउने होइन। चट्टान जस्तो उभिने हिम्मत गर्नुहोस् र तपाईले आफ्नो कार्यकालमा केही महान गल्तीहरू पनि गर्नुभएको छ। तपाईलाई आज यति धेरै आक्रमण गर्ने अवसर यी दलालहरूले पाएका छन् भने यसको एउटै कारण हो, तपाईले आफ्ना सपनाहरू छोड्नुभयो। तपाईले रेल ल्याउने, चाइनाबाट तेल ल्याउने, रेल ल्याउने सपना छोड्नुभयो र तपाईले ग्यास घर घरमा पुर्याउँछु भनेर पनि भन्नुभएको थियो। न बिजुली सस्तो गरेर दिन सक्नु भएको छ, न तपाईले ग्यास पाइपलाइनबाट पुर्याउन सक्नु भएको छ। यी तपाईका आफ्ना कमजोरीहरूलाई आत्मालोचना गरेर भयंकर स्वीकार गरेर यो लाइनमा अगाडि बढ्नुहुन्न भने हामीलाई युवा शक्ति म सचेत नेपाली पार्टीलाई तपाईँ खुल्ला रूपमा आउनुहोस्। अब तपाईसँग हामी होइन, हामीसँग तपाईँ आउनुहोस्। त्यो सपना हामी साकार गर्छौँ। हामी विश्वास दिलाउँछौँ, सपनाविहीन भएर देश बाँच्न सक्दैन। देश, मुलुक र युवाहरू सपनाविहीन भएर बाँच्नु भनेको मुर्दा बचाइ हो। जो युवा छ त्योसँग, युवा हुनुको अर्थ हो उसँग सपना छ, उसँग आशा छ। तर यो देशका दलालहरूले, इन्डियन दलालहरूले हामीलाई केही पैसा खाएको भरमा, केही सुविधा भोगेको भरमा हाम्रा सपनाहरूलाई निर्मूल पारिरहेका छन्, हाम्रा सपनाको हत्या गरिरहेका छन्। त्यसकारण म युवाहरूलाई भन्न चाहन्छु, तपाईभित्र त्यो अद्भुत शक्ति जुन छ त्यो शक्ति जगाउनुहोस्। यो आत्मा, यो माइन्ड सबै कुरा माइन्डले चलाउने हो भन्ने कुरा बुझ्नुहोस्।
अभ्यास र माइन्ड। तपाईँ हामी मानिस भएको कुनै हामी पावरफुल भएर मानिस यो शक्ति प्राप्त गरेका होइनौँ। कुनै पनि जङ्गली जनावरसँग न हामी चितुवालाई हामी दौडेर जित्न सक्छौँ, एउटा बाँदरसँग पनि हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। जुन रुखमा बाँदरले आफूलाई बचाएर राख्छ, यदि हामीसँग रुखमा चढ्नेसम्म हामीसँग क्षमता छैन। एउटा कुनै पनि सामान्य जनावरसँग पनि हामी युद्ध गर्न सक्दैनौँ यदि खुल्ला रूपमा युद्ध गर्यौँ भने। हामीलाई मान्छे बनाएको, हामीलाई सर्वश्रेष्ठ प्राणी बनाएको भनेको हाम्रो विचारले हो। त्यसकारण विचार मर्न नदिनुस् युवाहरू, विचार मर्न दिनु हुँदैन। विचार हर बखत नयाँ नयाँ विचारहरू सोच्नुहोस् र आत्मविश्वासका साथ सोच्नुहोस्। तपाईँ घरमा सुतेर म केही हुँदैन भनेर डिप्रेसनमा नबस्नुहोस्। डिप्रेसनमा गएर आत्महत्या गर्ने पनि कति युवाहरूले र युवतीहरूले सोचिराख्नु भएको छ। आत्महत्या गर्ने होइन, आत्महत्या गर्नुभन्दा त हामीले यी नेताहरूलाई आत्महत्या गराउनको लागि प्रेरित गरौँ। यो देश बनाउनको लागि त्यो शक्ति, तपाईँले जुन शक्तिको दुरुपयोग, यो शक्तिलाई एकीकृत गरेर राख्नु भएको छ र त्यसलाई निकाल्न पाउनु भएको छैन। त्यो शक्तिलाई तपाईँले थिचिराखेको कारणले तपाईँलाई हिंताबोध भइरहेको छ। त्यसलाई निस्किन दिनुहोस्। शक्ति निस्कन खोजिरहेको छ, त्यो शक्ति लिएर आउनुहोस् हामीसँग। हामी जोड्यौँ र एउटा महान शक्ति बनाऊ। यो देशमा युवाहरूको शक्ति, संसारमा अहिले जति पनि युवाहरूले हाँकेका देशहरू छन् ती देशले चरम विकास गरिसकेका छन्। अब हामी युवाहरूले अलिक उच्च सोच्ने गरौँ। हामी जात जाति वर्ग समुदाय भनेर हामी अल्मलिएर नबसौँ। अब हामी युवा, सबै हामी युवा भनेर लाउँ, अगाडि बढौँ र युवाले देश हाँक्नुपर्छ भन्ने दर्शनलाई हामी मूल मन्त्र बनाऊ। र युवाले हाँकेको देश वास्तवमा 50 वर्षमा यी बुढाखाडाहरूले जे गर्न सकेनन् त्यो हामी 5 वर्षमा गरेर देखाउन सक्छौँ। त्यसकारण म हरेक आमा बुबाहरूलाई अनुरोध गर्छु, तपाईँ राजनीतिक के काम, कोरोना लाग्न सक्छ मेरो छोरालाई भनेर डर देखाएर घरमा थुनेर नराख्नुहोस्। साहसी बनाउनुहोस् आफ्नो बच्चालाई, साहस भर्नुहोस्। नत्र तपाईँले आज साहस भर्नु भएन, निस्कनको लागि तपाईँले सडकमा राजनीतिमा आफ्नो छोरालाई अगाडि बढाउनु भएन भने तपाईँले 30 वर्ष पुगेको छोरोलाई पनि आफैले खुवाएर राख्नुपर्छ। याद गर्नुहोस्, आमा बुवाहरूलाई पनि म रिक्वेस्ट गर्छु, हरेक प्यारेन्ट्सले आफ्नो छोरालाई मैदानमा उतार्नुहोस्, भिड्न लड्नको लागि जागरुक गरेर पठाउनुहोस्। हामीलाई यो अन्तिम शनिबार तपाईहरू 27 गते शनिबार आफ्नो बच्चा बच्चीलाई पठाउनुहोस्। मेरो छोरा देश खतरामा छ, जाऊ अघि बढ र तिमी निर्धक्कसँग यो देशको लागि आवाज उठाऊ भनेर भन्नुहोस्। त्यो तपाईँले जुन शक्ति दिएर छोरालाई यति भन्नुहुन्छ, छोरीलाई यति भन्नुहुन्छ, ती छोरीको आत्मविश्वास जब बढ्छ, हामी आत्मविश्वास बढाउनको लागि पनि आएका हौँ। हामी कमजोर कहिल्यै थिएनौँ, इतिहासमा न हामी कमजोर थियौँ न छौँ। हामी सधैँ गर्न सक्ने जाति हौँ। त्यसकारण यो हामी कमजोर छु भन्ने जुन भाव हामीले ठानिरहेका छौँ त्यसलाई निकाल्न जरुरी छ। रामलाई नभेटिन्जेल हनुमानले आफ्नो शक्तिको पहिचान गर्न सकेका थिएन। म तपाईँभित्रको त्यो हनुमान, त्यो अद्भुत शक्तिको पहिचान गर्न पनि आएको हुँ। त्यसकारण मैदानमा जब हामी अगाडि बढ्छौँ, शनिबार कुनै पनि किसिमको आक्रमण भयो, कुनै पनि किसिमको केही भयो भने तपाईँहरू निर्धक्क हुनुहोस्। पहिलो गोली मेरो छातीले थाप्नेछ। म तपाईहरूलाई बताउन चाहन्छु, पहिलो गोली मलाई लाग्छ, त्यसपछि मात्र तपाईँलाई लाग्छ। त्यसकारण म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, अब एउटा साहस भर्नुहोस्। यो देश तपाईँले चलाउनु पर्छ। यो देश अब युवाले चलाउनु पर्छ। युवाले चलाएको देश मात्र बन्छ। र हाम्रा केही मुद्दाहरूमा हामी शनिबारदेखि हस्ताक्षर प्रोग्राम पनि सुरु गर्ने भएकोले त्यो जब हामी सुरु गर्छौँ त्यो हामी लाखौंको हस्ताक्षर नपुगिन्जेल हामी त्यसलाई कायम राख्छौँ र देशभरि हामी हस्ताक्षर सङ्कलन गर्छौँ। हामी नागरिक अधिकारको लागि वंशजले यो देशको शासन सत्ता चलाउनु पर्छ। हामीलाई इन्डियाले फिजीकरण गर्दै यो देशलाई नयाँ तरिकाले सदनमा आफ्नो बहुमत पुर्याएर यो देश क्याप्चर गर्न खोजिरहेको छ। त्यसकारण अब अङ्गीकृतहरूलाई हामीले कुनै पनि किसिमको राजनैतिक अधिकार दिनु हुँदैन, किनभने यो अधिकार दिएको खण्डमा तराईमा जुन पनि मूलवासीहरू हुनुहुन्छ, भूमिपुत्रहरू हुनुहुन्छ, थारूहरू हुनुहुन्छ,
त्यहाँ राजवंशीहरू, सत्तार, सन्ताल, मुसरहरू हुनुहुन्छ, झागडहरू हुनुहुन्छ, जो सदैवदेखि त्यो औलोसँग जुधेर औलो लागेको बेला त्यो भूमि जोगाएर बस्नु भएको थियो। उहाँहरूको अधिकारको रक्षाको लागि पनि अब इन्डियाबाट आएका बिहारीहरूलाई हामीले रोक्न जरुरी छ, अङ्गीकृत नागरिकतावालाहरूलाई रोक्न जरुरी छ। र यो देशमा अब सरकारलाई हामीले स्पष्ट रूपमा कुनै पनि अङ्गीकृत नागरिकता नबाँड्ने र एउटा परिचय पत्र, ग्रीन कार्ड जस्तो एउटा परिचय पत्रको व्यवस्था गरोस् र सबै ब्याङ्क खातादेखि सबै त्यसैले खोल्न सक्ने व्यवस्था गरोस्। 1, वंशजलाई मात्र नागरिकता दिइयोस्। 2, दोस्रो कुरा, प्रवेश आज्ञा नलिकन कुनै पनि इन्डियन यहाँ नेपाल छिर्न नपाओस् र नेपाल पनि जानुपर्छ भने जाओस्। त्यही प्रवेश आज्ञा लिएरै उसले पनि लागू गरोस्। नेपालको सेनालाई सर्वशक्तिमान बनाउनु पर्छ र यसमा सरकारले अघि बढोस् र रेल तेल ल्याउने र यो जुन चाइनाको बाटो खोल्ने कुरा छ, यो कुरामा सरकार सशक्त भएर लाग्न जरुरी छ। यी हाम्रा मुद्दा हुन्, यी हामी यसलाई मुद्दा बनाउँछौँ र यो अब जरुरी पनि छ। र अब यो सँगै अर्को गुप्तचर संस्था पनि सशक्त बनाओस् यो सरकारले, र जति पनि दलालहरू छन् यिनीहरूलाई निर्धक्कसँग राष्ट्रघाती काम गरेको भनेर यिनीहरूलाई जेलमा थुन्न सक्ने अवस्था सिर्जना गरियोस् र गुप्तचर संस्था यस्तो सशक्त बनाउनु पर्यो, कुनै पनि राष्ट्रघाती साँच्चै नै राष्ट्रघात गरिरहेको थाहा पाइयो भने, जसरी रले हाम्रा मानिसहरूलाई मार्ने गर्थ्यो पहिला राष्ट्रवादीहरूलाई, त्यसरी नै यी राष्ट्रघातीहरूलाई मार्दिने यो किसिमको व्यवस्था पनि सरकारले गरोस्। त्यो गुप्तचर संस्थामा त्यो अधिकार पनि दियोस् र राष्ट्रघातीलाई हामीले फाँसीको सजाय, भ्रष्ट र राष्ट्रघातीलाई फाँसीको व्यवस्था गरेकै हुनुपर्छ। यो पनि हाम्रो हस्ताक्षर कार्यक्रमको र हाम्रो अब उठाउने हामीले आवाज मध्येमा पर्छ। त्यसकारण यो सबैको लागि तपाईहरू तयार रहनको लागि म युवाहरूलाई अनुरोध गर्छु, अब डराउने बेला होइन र सबै साथीहरूलाई यो सन्देश पठाउनुहोस्, सबै साथीहरूलाई यो विषयमा बताउनुहोस्। अब हामी एकीकृत हौं, कुनै पनि अरू शक्तिबाट तपाईँ भ्रममा नपर्नुहोस्। अब कुनै अरू शक्तिबाट यो देशको उद्धार हुन्छ भन्ने ठान्नु भयो भने यो अर्को भ्रम हुन्छ, यिनीहरूले फेरि हामीलाई झुक्क्याउनेछ। र अहिले विप्लवको र राजावादी भएर वास्तवमा राष्ट्रभक्तहरू अल्मलिरहेका छन्। विप्लवको यो हिंसात्मक सेनाले यो देश बनाउन सक्दैन। यसलाई किन बनाउन सक्दैन म तपाईहरुलाई बताउन चाहन्छु। जब यिनीहरूले हत्या हिंसा गर्न थाल्छन्, हत्या हिंसामा यिनीहरू सक्रिय भएपछि भोलि यिनीहरूलाई इन्डियाले तिमीलाई अन्तर्राष्ट्रिय अदालतमा लगेर थुन्छु, कारबाही गर्छु भनेर यिनीहरूलाई ब्ल्याकमेल गर्छ र यिनीहरूलाई जे कुरा पनि पश्चिमले पनि यिनीहरूलाई ब्ल्याकमेल गर्छ र इन्डियाले पनि गर्छ र यिनीहरू कुनै पनि बेला कुनै पनि राष्ट्रघातमा संलग्न हुन सक्छन्। त्यसकारण विप्लव समूहमा पसेर भ्रममा परिरहनु भएको छ भने यो भ्रम तोड्नुस्, हामी नवनिर्माण सेनामा आउनुस्, तपाईलाई हामी ठीक पोजिसन दिन्छौं। र राष्ट्रभक्तहरू जो राष्ट्रभक्त हुनुहुन्छ तर राजावादी भएर ज्ञानेन्द्रले यो देशको उद्धार गर्छन् भनेर भ्रममा पर्नु भएको छ भने तपाईहरू भ्रममा नपर्नुस्। ज्ञानेन्द्र इन्डियाको गोटी बनिसकेका छन्। यिनलाई राजाको मात्र पदवी दिने हो भने यो देश बेच्न यिनी जुनसुकै बेला तयार छन्। त्यसकारण यिनीबाट यो देशको समस्या समाधान हुँदैन, यसमा पनि तपाईँ विचार गर्नुस्। अर्को कुरा, कांग्रेसलाई हेर्नुस्। तपाईँ कांग्रेसका राष्ट्रभक्त जो केही मानिसहरू हुनुहुन्छ, अचाक लिने राष्ट्रभक्त, यो देशको लागि केही गरौँ भन्ने भावको हुनुहुन्छ, उहाँहरूलाई पनि अब कांग्रेसमा बसिरहेर तपाईले यो देश जोगाउन सक्नुहुन्न। अब यो देशले मातृभूमिले तपाईलाई पुकार गरिरहेको छ, आउनुस् र अब चाँडै नै तपाईँ हेर्दै जानुस्। अब दशैं र तिहार पछाडि विश्वबाट नेपालीहरू फेरि नेपाल फर्किनु हुनेछ र यो देशमा अब हामीले नै यही कृषि कर्महरूलाई ठिक ढंगले गरेर साना साना उद्योगहरू गरेर तपाईसँग जति पैसा छ त्यसको सही सदुपयोग गरौँ र त्यसलाई कसरी परिचालन गर्ने हामी एउटा टिम, सल्लाहकार टिम पनि बनाउँदै छौं। तपाईसँग 50,000 छ भने 50,000 के एउटा बिजनेस सुरु गर्नुपर्छ। 1 लाख छ भने 1 लाखले कोही साबुन बनाउनु पर्छ, सलाई बनाउनु पर्छ, त्यो टुथपिकसम्म हामी करोडौंको ल्याइरहेका छौं बाहिरबाट। यो सब कुराहरूको हामीले यही उत्पादन सुरु गर्नुपर्छ र हामीले अहिले ठूला उद्योगमा भन्दा हामीले चाहिने अति आवश्यक कुराहरूको यहाँ उत्पादन सुरु गरेर बाहिरबाट सामान ल्याउन छोड्यौं भने यो देशमा अरबौं पैसा बच्नेछ र हाम्रो रेमिट्यान्स जोगिनेछ। यो कुरा हामीले गर्न जरुरी छ र यसको लागि हामी सबै तयारीमा बस्न जरुरी छ। हिम्मत गरौँ। तपाई सानो काम गर्दै हुनुहुन्छ, 20-50 हजार जोगाउनुस् र व्यवसाय सुरु गर्नुस्।
कुनै पनि किसिमको सानो ठुलो जस्तो हुन्छ आफ्नो हैसियत अनुसारको बिजनेस सुरु गर्नुहोस्। त्यो बिजनेस गर्न तपाईँले लजाउनु पर्ने जरुरी छैन। हामी पनि सपोर्ट गर्छौँ। तपाईँ जे गर्नुहुन्छ त्यसमा हामी तपाईँलाई सपोर्ट गर्छौँ। हामी तपाईँको प्रचार गर्नमा सपोर्ट गर्छौँ। तपाईँले सानो कफी सप खोल्नुहुन्छ भने हामीसँग जोडिनुहोस्। कफी सप खोल्नुहुन्छ भने त्यो कफी सपमा 10 रुपियाँ 20 रुपियाँ गरेर तपाईँको लगानी सुरुमै हामी ठिक ढङ्गले तपाईँको लगानीलाई राम्रो गर्ने गरी सुव्यवस्थित गर्ने र संरक्षण गर्ने गरी हामी तपाईँहरूलाई सहयोग गर्छौँ। यो किसिमको हामी टिम पनि बनाउँदैछौँ। त्यसकारण हामीसँग जोडिनुहोस्। सानातिना व्यवसाय साना ठुला जसरी हुन्छ अब हामीले काम सुरु गरौँ। जति पैसा छ त्यहीँबाट काम सुरु गरौँ र हामी यो देशमै आत्मनिर्भर बन्नको लागि उत्साहित बनौँ। हामी गर्न सक्छौँ। हामी दुनियाँ अर्काको देश रक्षा गर्न सक्छौँ। हाम्रो नेपाली सेना गोर्खाली आर्मी गएर इङ्ल्यान्डको रक्षा गर्न सक्छ, इन्डियाको रक्षा गर्न सक्छ भने यो देशको रक्षा गर्न सक्छ। हाम्रो सेना यो देशको रक्षा गर्न पनि सक्षम छ। हाम्रो सेनालाई विश्वास गरौँ। जो पनि मानिसहरू अविश्वास गरिरहेका छन् हामी लड्न सक्दैनौँ, इन्डियासँग लड्ने कुरा नगरौँ भनिरहेका छन्, ती कायरहरूलाई ती राष्ट्रद्रोहीहरूलाई भनौँ हामी लड्न सक्छौँ। हामी कोही आक्रमण गर्न जाँदैनौँ, तर यो देशमाथि आक्रमण भयो भने हामी तिनीहरूलाई यो देश चिहान बनाउँछौँ। यो कुरा हामीले तिनीहरूलाई बुझाउन जरुरी छ। हामी दुनियाँमा गएर तपाईँ अहिले विदेशमा गएर विदेशी उद्योगहरू सञ्चालन गरिरहनु भएको छ, विदेशी कारखानाहरू चलाइरहनु भएको छ, विदेशलाई सम्पन्न बनाइराख्नु भएको छ भने तपाईँ त्यो योग्यता ल्याएर किन यो देशलाई बनाउन सक्दैन? युवाले सक्नुहुन्छ। मलाई विश्वास छ मेरो देशको युवाप्रति। उहाँहरू आएर यो देश बनाउनलाई ती कामहरू यही गर्न सक्नुहुन्छ। अब लजाउनु पर्ने कुनै पनि कुरा छैन। म दिदीबहिनीहरूलाई पनि हार्दिक अनुरोध गर्छु, तपाईँहरू पनि चाहे सेलुन चलाउनुहोस्, कुनै पनि किसिमका काम गर्नु। सेलुन चलाउँदा पनि तपाईँ छोराको कपाल नकाट्ने होइन, छोराको कपाल पनि काट्न थाल्नुहोस्। बनाउनुहोस्, यो खुला राख्नुहोस्, सानो सोच नराख्नुहोस्। देशको अर्थतन्त्र तपाईँले त्यति कपालै काट्दा पनि अरबौं पैसा जोगिन्छ। यो कुरामा पनि ख्याल गर्नुहोस्। र म सबैलाई एउटा हौसला र आत्मविश्वास राख्नको लागि अनुरोध गर्छु। जुन काम पनि तपाईँ गर्न सक्नुहुन्छ सोच्नुहोस्, तपाईँसँग निस्किन्छ समाधान। तपाईँ अहिले के गर्नु कसो गर्नु यो देशमा भविष्य छैन भनेर हामीलाई यो रेकर्डिङ यो हालिदिएका छन् र हामी त्यही गीत बजाएर हिँडिरहेका छौँ। होइन, हामी यो देशमा अवसरहरू सिर्जना गर्न सक्छौँ। त्यो अवसर हामीले सिर्जना गर्न सक्छौँ युवाहरूले। तर तपाईँले सोच्ने हिम्मत गर्नुपर्छ। पहिला म यो देशमा केही गर्छु भन्ने सोच्न थाल्नुहोस्। सोच्न थालेपछि तपाईँले त्यो सोचले तपाईँलाई नयाँ नयाँ कुराहरू सोच दिन्छ र तपाईँ सोच्नुसँगै काममा सुरुवात गर्नुहोस्। सानोबाट सुरु गर्नुहोस्। त्यही सानो तपाईँले आज सुरुवात जुन गर्नुहुन्छ त्यो नै एक दिन विशाल फड्को हुनेछ, विशाल पाइला हुनेछ। त्यसकारण सानोभन्दा सानो कामबाट आज सुरु गर्नुहोस्। लजाउनु पर्ने कुनै जरुरी छैन। यो अहङ्कार निकाल्नुहोस्। हामी सबैले यो अहङ्कार निकालौँ। हामी जनताको लागि जेसुकै गर्न पनि तयार हौँ। भोलि बुट पालिस गर्नु पर्यो भने पनि यो अहङ्कार झिक्नको लागि हिँडौँ। र साथीहरूले अहिले धेरै साथीहरूको अहिले एउटै जिज्ञासा छ, पार्टी शक्तिशाली बनाउनको लागि पैसा चाहिन्छ। पैसा कहाँबाट आउँछ? हामीले भन्ने गरेका छौँ, पैसा हामी कुनै दलालहरूसँग माग्दैनौँ, कुनै लेन्डुबेसँग हामीलाई दुरुपयोग गर्ने सक्ने शक्तिसँग हामी पैसा माग्दैनौँ। हामी नागरिकहरूसँग भिक्षा माग्छौँ। जसरी बुद्धले भिक्षा मागेर आफ्ना भिक्षुहरूको पालन गर्नुहुन्थ्यो त्यसरी नै हामी घरमा गएर भिक्षा माग्छौँ र हाम्रो त्यो भिक्षाले हाम्रो अहङ्कार पनि तोडिन्छ। यो एउटा गर्न पनि जरुरी छ। र त्योसँग एउटा के फाइदा हुन्छ भने हामी त्यो गर्न गइरहँदा बुद्धले ज्ञान दिनुहुन्थ्यो भिक्षा लिएपछि हामी श्रम दिन्छौँ। तपाईँको घरमा हामी त्यत्तिकै खाँदैनौँ। तपाईँको घरमा हामीलाई बोलाउनु भयो भने हामी केही श्रम गरेर तपाईँकोमा हामीलाई एक साथ खुवाउनु होला र एक मुठी चामल 1 रुपियाँ पैसा दिनुभयो भने हामी त्यसले पार्टी चलाउँछौँ, देश चलाउँछौँ र हामीलाई विश्वास छ यो देशका नागरिकहरूले यसरी यो देशलाई बनाउनुहुन्छ। अहिले तपाईँ 95% जति पनि तपाईँ हेर्नुहोस्, नगरपालिकाका प्रमुखदेखि लिएर ती मेयरहरूलाई हेर्नुहोस्, ती सबै गुन्डा मण्डल र कुण्डलीहरूले चलाइरहेका छन्। यिनीहरूलाई यस्ताले देश चलाएको देश बन्दैन। त्यसकारण यिनीहरूलाई विस्थापित गर्नको लागि युवा आउन जरुरी छ। युवाहरूलाई म रिक्वेस्ट गर्छु, आउनुहोस् र कुनै पनि बेला जुनसुकै किसिमको खतरा मोल्नको लागि युवा हुनुको अर्थ त्यही हो र मोल्नको लागि तयार हुनुहोस् र आउनुहोस्। यो
महिनाको अन्तिम शनिबार याद गर्नुहोस् 27 गते हामीले एउटा विशाल प्रदर्शन गर्न जरुरी छ। जोडिनको लागि पनि यो प्रदर्शन जरुरी छ। हामी जोडिनेछौँ र हस्ताक्षर कार्यक्रम सुरु गर्नेछौँ। त्यो हस्ताक्षरले पनि हामीलाई जोड्नेछ र त्यो हस्ताक्षरले हामीलाई जोड्नुको साथै हाम्रो यो देशमा एउटा सशक्त आवाज यो छ भनेर यो देशलाई बुझाउने पनि छ। धन्यवाद। जो जहाँ हुनुहुन्छ त्यहीँबाट सक्रिय हुनुहोस्। यो सक्रियता भोलि देशको लागि एउटा महान काम हुनेछ, मलाई विश्वास छ। धन्यवाद। जय सचेत नेपाली। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।